यहाँनिर तपाईँहरूलाई पहिलो प्रश्न के छ भन्दा तल दिएको चित्रको सन्दर्भमा एउटै बाटो पुनः प्रयोग नगरिकन यसदेखि यक्सदेखि वाइसम्म कतिवटा बाटो छन् भनेर सोधिरहेको छ अब सर्वप्रथम तपाईँहरूलाई त यहाँनिर थाहा हुनु पर्यो सुरुमा मानौँ यो बिन्दुलाई तपाईँले चाहिँ जेड मान्नु है यसलाई डब्लु मान्नु होला ल यति माने भइहाल्छ अब यति मानिसकेपछि यहाँनिर यक्सदेखि जुन जेड छ यक्सदेखि जेडसम्म जम्मा कतिवटा बाटो हुन्छ यक्सदेखि जेडसम्म तपाईँको जम्मा चारवटा बाटो हुन्छ कुन कुन बाटो यो पोइन्टलाई तपाईँले ए मान्नुभयो यसलाई बी मान्नुभयो भने एउटा यक्स जेड हुन्छ अर्को यक्स ए बी जेड हुन्छ अर्को यक्स जेड हुन्छ अर्को यक्स जेड हुन्छ जम्मा जम्मै चारवटा बाटो जेडदेखि डब्लुसम्म एउटा बाटो छ र डब्लुदेखि वाइसम्म तिनवटा बाटो छ यहाँनिर तिनवटा बाटो छ मान्छे जम्मा बाटो कतिवटा हुन्छ चार इन्टु एक इन्टु तिन भनेको जम्मा बाह्रवटा बाटो यहाँनिर हुन जान्छ है त जम्मा जम्मे यहाँनिर कतिवटा बाटो बाह्रवटा चाहिँ तपाईँहरूको बाटो हुन जान्छ है बाह्रवटा दसवटा हुँदैन बाह्रवटा बाटो यहाँनिर हुन जान्छ यसरी तपाईँहरूले यो प्रश्नको उत्तर गर्न सक्नुहुन्छ नेक्स्टमा हेर्नुहोस् त स्ट्रिट लाइटका सबै पोलहरू सिधा पङ्क्तिमा पचास मिटरको अन्तरालमा गाडिएका छन् प्रथम तथा नवौँ पोलको बिच दूरी कति छ भनेर सोधिरहेको छ स्ट्रिट लाइटमा सबै पोलहरू सिधा पङ्क्तिमा गाडिएको छ र पचास मिटरमा छ अब तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने मानव यदि तिनवटा पोल थियो यहाँ एउटा यहाँ एउटा यहाँ एउटा भने मानौ यिनीहरूको बिचमा पचास मिटर यहाँ पचास मिटर भनेपछि पहिलो र अन्तिम पोल बिचमा सय मिटरको दुरी हुँदो रहेछ कसरी झिक्नु पऱ्यो जम्मा तिनवटा पोल छ तिन माइनस एक गर्ने इन्टु पचास गर्ने जस्तै यदि चारवटा पोल थियो एक दुई तिन चार भने यहाँ पचास मिटरको दुरी यहाँ पचास यहाँ पचास भने पहिलो र चौथो पोल बिचको दुरी कति छ चार माइनस एक इन्टु पचास भनेको एक सय पचास भने यदि नौवटा पोल गाडिएको छ भने पहिलो र नौ बिचको दुरी कति हुन्छ नौ माइनस एक इन्टु पचास भनेको कति चार सय मिटरको तपाईँहरूको यहाँनिर दुरी हुन जान्छ सिम्पली के गर्नुपऱ्यो नौ माइनस एक गर्ने इन्टु पचास गर्ने यसले चाहिँ तपाईँहरूको के दिन्छ त दुरी यसले चाहिँ दिन जान्छ है त यो तरिकाले तपाईँहरूले यो प्रश्नलाई पनि उत्तर गर्न सक्नुहुन्छ चार सय मिटरको दुरी हुन्छ नेक्स्टमा हेर्नुहोस् त यहाँनिर प्रश्न अलिकति लामो छ अफिसरमा सोधेको प्रश्न हो विभिन्न उचाइका तीन खम्बाहरू यक्सवाई जेड एक्सवाई र जेड छन् तिनवटा कमिलाहरू पिक्युआबार ती खम्बाहरूमा एकसाथ चढ्न सुरु गर्छन् एक प्रयास प्रति मौकामा पी खम्बामा यक्समा छ सेन्टिमिटर माथि चढ्छ तर एक सेन्टिमिटर तल झर्छ क्यु खम्बा वाइमा सात सेन्टिमिटर माथि चढ्छ र तर तिन सेन्टिमिटर तल झर्छ र आर खम्बा जेडमा छ सेन्टिमिटर माथि चढ्छ तर दुई सेन्टिमिटर तल झर्छ यदि प्रत्येक कमिलाहरूलाई खम्बाहरूको टुप्पोमा पुग्न बिस प्रति मौकाहरू आवश्यक हुन्छ भने सबैभन्दा अग्लो र सबैभन्दा होचो खम्बाको उचाइहरू क्रमशः कति कति हुन्छ भनेर सोधिरहेको छ अब यसलाई तपाईँहरूले एकदम सरल ढङ्गले गर्न सक्नुहुन्छ जस्तै यक्स खम्बाको उचाइ कति हुन्छ त भनेर तपाईँले निकाल्नु पऱ्यो भने सिम्पली के गर्ने तपाईँसँग बिसवटा प्रयास छ नि के गर्ने उन्नाइस इन्टु उन्नाइस इन्टु के पर्यो त तपाईँहरूले उन्नाइस इन्टु यो छ सेन्टिमिटर माथि चढ्छ र एक सेन्टिमिटर तल झर्छ भनेको चाहिँ नि छ माइनस एक गर्दा पाँच हुन्छ अनि प्लस के गर्नु पर्यो छ गर्नु पर्यो यो भनेको कति आउँछ एक सय एक सेन्टिमिटर यहाँनिर आउँछ त्यसै गरी वाइ खम्बाको उचाइ पनि जम्मा जम्मा बिसवटा प्रयास छ भने चाहिँ उन्नाइस इन्टु अब वाइको प्रयासमा क्यु खम्बा वाइमा भनेपछि सात सेन्टिमिटर चढ्छ तिन सेन्टिमिटर झर्छ भने चाहिँ सात माइनस तिन भनेको चार प्लस के गर्नु पऱ्यो कति सेन्टिमिटर माथि चढ्छ सात यो भनेको कति आउन जान्छ तिरासी सेन्टिमिटर आउँछ त्यसै गरी जेड के हुन जान्छ उन्नाइस इन्टु छ पोइन्ट पाँच माथि चढ्छ दुई तल झर्छ भनेको छ पोइन्ट पाँच माइनस दुई भनेको चार पोइन्ट पाँच प्लस यहाँनिर छ पोइन्ट पाँच हो यो कति हुन जान्छ त तपाईँहरूको यहाँनिर यसो हेर्दाखेरि उन्नाइस पञ्चे कति हुन जान्छ पन्चानब्बे यहाँ पाँच आयो उतापट्टि नौ आउँछ नाइन्टिन फोर छ नाइन फोर छ थर्टी सिक्स सिक्स थ्री सेभेन्टी सिक्स प्लस नाइन सेभेन्टी एट्टी फाइभ एट्टी फाइभ पोइन्ट फाइभ आयो एट्टी फाइभ पोइन्ट फाइभ प्लस सिक्स पोइन्ट फाइभ भनेको यहाँनिर कति आउनु जान्छ जिरो नाइन्टी टू सेन्टिमिटर तपाईँहरूको आउन जान्छ भने चाहिँ तपाईँहरूको सबैभन्दा अग्लो खम्बा एक सय एक सेन्टिमिटर र सबैभन्दा होचो खम्बा तिरासी भने डी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ यसरी गर्न सकिन्छ यो चाहिँ तपाईँहरूको पर्खाल चढाइ अन्तर्गत आउने प्रश्न हो है त पर्खाल चढाइ अन्तर्गत आउने प्रश्न हो र यसलाई यसरी तपाईँहरूले ह्यान्डलिङ गर्न ताँन सक्नुहुन्छ पाउनुहुन्छ यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ है त त्यसै गरी अर्को प्रश्न हेरौँ यहाँनिर चौवन्न नम्बरको सडकको एक किनारामा जोर सङ्ख्यावाला घरहरू तथा अर्को किनारामा बिजोर सङ्ख्यावाला घरहरू रहेका छन् सङ्ख्या एकको घरको ठिक अगाडि सङ्ख्या दुईको घर रहेको छ तपाईँको घरको सङ्ख्या तेह्र रहेको छ एउटा मानिस सङ्ख्या दुईको घरबाट आएर तपाईँको ठिक अगाडिको घर चार घर अगाडि घरको ढोका खटखटाउँदै गरेको दृश्य तपाईँले तपाईँको घरबाट देख्नुभयो अब भन्नुहोस् त्यस घरको सङ्ख्या कति हो भनेर सोधिरहेको छ सडकको एक किनारमा जोर सङ्ख्यावाला घरहरू रहेका छन् तथा अर्को किनारमा बिजोर सङ्ख्यावाला घरहरू रहेका छन् एउटा किनार र अर्को किनार भनेर यहाँनिर दिइरहेको छ हेर्नुहोस् है त जस्तै यो एउटा सडक भयो र यहाँनिर घरहरू छन् यहाँ यसरी घरहरू छन् भनेर मानु यहाँनिर घरहरू छन् भनेर तपाईँहरूको मान्नुहोस् अब मानु यो जोर बिजोर हो भने यो दुई यो तिन हो भने यो चार यो पाँच हो भने यो छ यसरी गइरहेको छ सङ्ख्या एक को घरको ठिक अगाडि सङ्ख्या को घर छ हो यो पनि मिल्यो एउटा मानिस संख्या सङ्ख्या दुईको घरको अगाडि आएर तपाईँको ठिक अगाडिको घरको चार अगाडिको घरको ढोका खट्यादो छ भनेर भनिरहेछ है त अब हेर्नुहोस् तपाईँको घरको सङ्ख्या तेह्र रहेको छ भनेपछि यतापट्टि मानौ यो तेह्र भयो यो तेह्रौँ घर भयो तपाईँको एउटा मानिस सङ्ख्या दुईको घरबाट आएर तपाईँको ठीक अगाडि मेरो ठिक भने अगाडि भनेको कुन हुन जान्छ मेरो ठिक अगाडिको घर कुन हुन जान्छ भने चाहिँ चौध नम्बरको घर हुन जान्छ मेरो ठिक अगाडि घरको घरको चार घर अगाडिको घर चार घर अगाडिको घर भनेपछि चौधबाट चार घर अगाडि जानु पऱ्यो भने कुन हुन्छ चौधबाट चार घर अगाडि भनेको चौधबाट सोह्र सोह्रबाट अठार अठारबाट बिस बिसबाट बाइस बाइस नम्बरको घरमा तपाईँले देख्नुभयो भने चाहिँ कुन घरमा छ त ऊ बाइसौँ नम्बरको घरमा छ ऊ ऊ ऊ बाइसौँ नम्बरको घरमा छ तपाईँको घरको ठिक अगाडि चौध नम्बरको घर छ त्यहाँबाट चाहिँ ढोका चार घर अगाडि योभन्दा चार घर अगाडि भनेको त यतापट्टि जान्छ अगाडि भनेको चाहिँ चौधबाट आउने सोह्र त्यसपछि सोह्रबाट अठार अठारबाट बिस बिसबाट बाइस भने चाहिँ उसले कुन घरको ढोका खटाउँदैछ त भन्दा बाइसौँ घरको उसले ढोका चाहिँ खटाउँदैछ हो यसरी तपाईँहरूले यो प्रश्नलाई हेर्न सक्नुहुन्छ हेर्नुहोस् है त सबै प्रश्नमा एउटै तरिकाको ट्रिक्स लाग्छ भन्ने छैन सबै प्रश्नमा ट्रिक्सहरू लगाएर तपाईँहरूले काम गर्न सक्नुहुन्छ भन्ने छैन कुनै कुनै प्रश्नलाई यसरी नै तपाईँहरूले के गर्नुपर्ने हुन्छ त ह्यान्डल गर्नुपर्ने हुन्छ यही तरिकाले चाहिँ त्यसको उत्तरहरू निकाल्नुपर्ने हुन्छ जस्तै अर्को प्रश्नमा हेरौँ त यहाँनिर हेर्नुहोस् है त यहाँनिर के दिएको छ यो प्रश्नमा ध्यान दिनुहोस् तपाईँहरूले एबिसिडिई र जी सात व्यक्तिहरू छन् जो यसै क्रममा पङ्क्तिमा उभिएका छन् प्रत्येकले भिन्न भिन्न रङको टोपी लगाएका छन् जस्तै खैरो सेतो निलो हरियो पहेँलो कालो र रातो डीले आफ्नो अगाडि हरियो र निलो त देख्छ तर खैरो देख्दैन यीले खैरो र पहेँलो त देख्छ तर रातो देख्दैन जीले कालो बाहेक सबै रङको टोपी देख्दछ यदि यीले सेतो रङको टोपी लगाएको छ भने यफले कुन रङको टोपी लगाएको छ होला भनिरहेको छ अब पङ्क्तिमा बसिरहेको छ भनेर भनिरहेको छ है पङ्क्तिमा बसिरहेको छ भनेर भनिरहेको छ अब कुन टोपी लगाएको छ होला त यही अनुसार यो पङ्क्तिमा बसिरहेको छन् मानौँ यहाँ e, एबिसिडिईजी यसरी बसिरहेछन् अब जीले कालो बाहेक सबै रङको टोपी देख्दैछ तलबाट जाउँ अब यीले कुन रङको टोपी लगाएको छ हामीले दिएको छ यीले सेतो रङको टोपी लगाएको छ अर्को कुरा के दिएको छ जीले कालो बाहेक सबै रङको टोपी देख्दछ भनेपछि त जीले पक्कै पनि कालो रङको टोपी लगाएको छ होइन अब यफले कुन लगाएछ हामीलाई थाहा छैन है यहाँनिर सातवटा रङ दिएको छ खैरो सेतो निलो हरियो पहेँलो कालो र रा रातो अब यहाँ अरूको हेरौँ है त डीले आफ्नो अगाडि हरियो र निलो त देख्छ तर खैरो देख्दैन देख दे डीले खैरो देख्दैन दे भनेपछि डीले त खैरो दे नै लगाएको छ खैरो खैरो लगाएको छ अब एबिसी र यफको कुरा आयो ठिक छ एबिसी र यफको कुरा आयो भनेपछि अब आफ्नो अगाडि डिले आफ्नो अगाडि पहेँलो हरियो र निलो त देख्छ तर अरू देख्दैन यीले खैरो र पहेँलो त देख्छ यीले खैरो र पहेँलो भनेपछि यो सीले के के लगाएको हुनसक्छ पहेँलो पहेँलो वा हरियो वा निलो लगाएको हुनसक्छ यसको बारेमा हामीलाई थाहा छैन यसको पनि त्यही नै हुनसक्छ है यसको पनि पहेँलो हरियो वा निलो त्यही कुरा हुनसक्छ र माथि पनि उसको एक के हुनसक्छ पहेँलो हरियो वा निलो यो हुनसक्छ पहेँलो हरियो वा निलो हुनसक्छ यसको मतलब अब यफले कुन लगाएको छ त हेर्नुहोस् है पहेँलो रङ पनि गयो हरियो रङ पनि गयो निलो रङ पनि गयो कालो पनि गयो होइन कालो पनि गयो सेतो पनि गयो अब बाँकी कुन रङ रह्यो त रातो रङ रह्यो भनेपछि सीले कुन रङ लगाएको हुनसक्छ रातो रङ लगाएको हुन्छ यहाँबाट एकदम क्लियरली भन्न सकिन्छ डीले आफ्नो अगाडि हरियो र निलो त देख्दछ डीले आफ्नो अगाडि हेर्नुहोस् है यसरी पङ्क्तिमा बसेको छ भने यसरी बसेको छ भनेर सोच्नुहोस् न डीले आफ्नो अगाडि पहेँलो हरियो वा नि डीले आफ्नो अगाडि हरियो वा निलो त देख्दछ तर खैरो देख्दैन आफैले खैरो लगाएको इले खैरो र इले खैरो र पहेँलो त र... देख्छ तर रातो देख्दैन भनेर भनिरहेको छ है रातो रा देख्दैन भनेर भनिरहेको छ भनेपछि पहेँलो हरियो वा निलो छ उसको अगाडि पहेँलो हरियो वा निलो रङ छ भनेर भयो है त यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ है हो यो व्यवस्था अनुसार तपाईँहरूको रातो रङ यहाँनिर हुन जान्छ है त ओके यो भिडियो चाहिँ हामीले नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा पनि राख्छौँ है नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा पनि राख्छौँ यो च्यानलबाट पनि तपाईँहरूले सब्सक्राइब गरेर यो भिडियोहरू हेर्न सक्नुहुन्छ है त जो जसले भिडियो हेर्न चाहनुहुन्छ यो भिडियो फेरि रिभिजन गरेर हेर्न सक्नुहुन्छ जस्तै यसमा हेर्नुहोस् एउटा कछुवा चार घन्टामा एक किलोमिटर हिँड्दछ प्रत्येक किलोमिटर पछि त्यो कछुवा बिस मिनट विश्राम गर्दछ तिन पोइन्ट का पाँच किलोमिटर दुरी तय गर्न त्यस कछुवालाई कति समय लाग्छ भनेर भनिरहेको छ के भनिरहेको छ हेर्नुहोस् त चार घन्टामा एक किलोमिटर हिँड्दछ र प्रत्येक किलोमिटर पछि त्यो कछुवा बिस मिनट विश्राम गर्दछ तिन पोइन्ट पाँच किलोमिटर दुरी तय गर्न त्यस कछुवालाई कति समय लाग्छ लगाउँछ भनेर सोधिरहेको छ कति समय लगाउँछ होला त ल भनौँ त कति समय लगाउँछ होला त ल भनौँ त यसको के हुन्छ उत्तर एउटा कछुवा चार घन्टामा एक किलोमिटर हिँड्दछ प्रत्येक किलोमिटर पछि त्यो कछुवा बिस मिनट विश्राम गर्दछ भनेपछि तिन किलोमिटर हिँड्दाखेरि हेर्नुहोस् है त तिन पोइन्ट पाँच किलोमिटर हिँड्दा अब एक किलोमिटर हिँड्न एक किलोमिटर हिँड्न चार घन्टा लाउँछ भने चार घन्टा लाउँछ भने तिन पोइन्ट पाँच किलोमिटर हिँड्न उसलाई कति लाग्छ चार इन्टु तिन पोइन्ट पाँच भनेको चौध घन्टा त लाग्छ हो चौध घन्टा त लाग्छ त्यसपछि अब रेस्ट गरौँ यो एक किलोमिटर हिँड्यो एक किलोमिटर हिँडिसकेपछि रेस्ट गरौँ कति बिस मिनट त्यसपछि फेरि एक किलोमिटर हिँड्यो यो एक किलोमिटर होइन मानौ यो एदेखि बिसम्म हिँडो एक किलोमिटर यहाँनिर बिस मिनट रेस्ट गरौँ फेरि बिदेखि सी एक किलोमिटर हिँड्यो यहाँ बिस मिनट रेस्ट गरौँ फेरि सीदेखि डी एक किलोमिटर हिँड्यो यहाँ बिस मिनट रेस्ट गरौँ तर अब डीदेखि ई त आधा किलोमिटर हिँडिसक्यो नि त आधा किलोमिटर हिँडिसकेपछि त रेस्ट गर्नुपर्छ पर्दैन भन्छ चाहिँ बिस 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 मिनट भनेको साठी मिनट भनेको एक घन्टा भयो भने चाहिँ चौध प्लस एक भनेको उसलाई पन्ध्र घन्टा यहाँनिर लाग्छ है पन्ध्र घन्टा चाहिँ उसलाई लाग्छ पन्ध्र घन्टा उसलाई लाग्छ है त जम्मा उसलाई लाग्ने भनेको कति हो त पन्ध्र घन्टा ठिक छ जम्मा उसले पन्ध्र घन्टामा चाहिँ के गर्छ त पुरै डिस्टेन्स कभर गरिसक्छ अथवा पन्ध्र घन्टाको समयमा चाहिँ उसले पुरा डिस्टेन्स के गर्न सक्छ त कभर गर्न सक्छ है त यो कछुवाले ओके ल नेक्स्ट क्वेसन हेरौँ त मित्रहरूको एक समूहमा चारजना दुईजनाका श्रीमती छन् एकजना अविवाहित छन् दुईजनाका श्रीमती छन् एकजना अविवाहित छन् एक अर्काको श्रीमतीको मृत्यु भइसकेको छ र अन्य दुईजनाको सम्बन्ध विच्छेद भइसकेको छ ती सबै चारजना बच्चाहरूको साथ लिएर वनभोज खान गयो भने वनभोजको लागि कुल कतिजना सदस्यहरू होला भनेर भनिरहेको छ मित्रहरूको एक समूहमा दुईजनाका श्रीमती छन् एकजना अविवाहित छन् दुईजनाका श्रीमती छन् अब ए एक एक गर्दै एक एक लाइन हेर्दै गर्ने दुईजनाका श्रीमती छन् भने चाहिँ दुईजना दुई व्यक्तिको श्रीमतीसहित कतिजना हुन्छन् दुई व्यक्तिका दुई व्यक्तिका दुई व्यक्तिका श्रीमती सहित कतिजना हुने भयो दुई इन्टु दुई भनेको चारजना एकजना अविवाहित छन् अविवाहित छन् अविवाहित छन् अविवाहित छन् भने चाहिँ कतिजना एकजना श्रीमती मरेको कतिजना श्रीमती मरेको एकजना र अन्य दुईजनाको सम्बन्ध विच्छेद भएको छ सम्बन्ध विच्छेद कतिजनाको सम्बन्ध विच्छेद भएको कतिजना दुईजना ती सबै चारजना ती सबै चारजना बच्चाहरूको साथ आएका छन् हो ती सबै चारजना बच्चाहरूको साथमा आएका छन् बच्चाहरू कतिजना छन् बच्चाहरू चारजना छन् गयो भने वनभोजमा कतिजना हुन्छ चार चार आठ नौ दस एघार बाह्र भने चाहिँ जम्मा जम्मी कतिजना त बाह्रजना यहाँनिर हुने भयो दुई व्यक्तिहरू श्रीमती सहित चारजना भयो भाई। अविवाहित एकजना श्रीमती मरेको एकजना सम्बन्ध विच्छेद दुईजना र बच्चाहरू चारजना रहेछन् भने चाहिँ कुल कतिजना सदस्य रहेछन् त पिकनिकमा भन्दाखेरि बाह्रजना सदस्य रहेछन् यसरी पनि तपाईँहरूले यो प्रश्नको सही उत्तर निकाल्न सक्नुहुन्छ यसरी गरे पनि हुन्छ है त साथीहरू ओके ल नेक्स्ट क्वेसनमा हेर्नुहोस् त सुमन ट्रेनको डिब्बामा यात्रा गरिरहेको थियो एक बिसौनी त्यस डिब्बामा एक पुरुष र पाँचजना महिलाहरू चढे हरेक महिलाका साथमा एक बच्चा पनि थियो भने त्यस डिब्बामा कुल कतिजना थिए भनेर भनिरहेको छ सुमन ट्रेनको डिब्बामा यात्रा गरिरहेको थियो एक बिसवनीमा त्यस डिब्बामा एक पुरुष र पाँचजना महिलाहरू चढे हरेक महिलाका साथमा एक बच्चा पनि थियो भने त्यस डिब्बामा कुल कतिजना व्यक्ति थिए भनेर सोधिरहेको छ एकदम सजिलो छ एक पुरुष प्लस पाँचजना महिला र हरेक महिलाका साथमा एक बच्चा यो भनेको एघारजना भयो अब अर्को एकजना त सुमन पनि त चढेको छ नि त्यस डिब्बामा होइन सुमन पनि त त्यस डिब्बामा चढेको छ हो सुमन पनि त्यस डिब्बामा चढेको छ भने प्लस एक गर्नु पर्यो भने चाहिँ कतिजना हुने रहेछन् बाह्रजना हुने रहेछन् होइन यहाँ पनि तपाईँहरूको उत्तर कति नै हुन जान्छ त बाह्र नै तपाईँहरूको उत्तर हुन जान्छ है त यो तरिकाले तपाईँहरूले यसमा काम गर्न सक्नुहुन्छ है त यो तरिकाले तपाईँहरूले यसमा काम गर्न सक्नुहुन्छ यो वेमा गर्दाखेरि एकदम मजाले मिल्न जान्छ है यसरी गर्न सकिन्छ अर्को हेरौँ उनान्सठी श्रीमान र श्रीमती गोपालका तिन छोरीहरू छन् यदि प्रत्येक छोरीको एक भाइ छ भने त्यस परिवारमा कुल कतिजना सदस्य छन् भनेर सोधिरहेको छ श्रीमान र श्रीमती गोपालका तिन छोरीहरू छन् यदि प्रत्येक छोरीको एक भाइ छ भने त्यस परिवारमा कुल कतिजना सदस्य छन् भनेर सोधिरहेछ ल भन्नुहोस् त त्यस परिवारमा कुल कतिजना सदस्य छन् होला कुल कतिजना छन् त र सबैजनाले यसको उत्तर भनौँ श्रीमान र श्रीमती गोपालका तिन छोरीहरू छन् यदि प्रत्येक छोरीको एक भाइ छ भने त्यस परिवारमा कुल कतिजना सदस्य छन् भनेर सोधिरहेको छ कुल कतिजना सदस्य होला नि त ल <Sririta> भनौँ त ओके ल यो पनि सजिलो छ श्रीमान र श्रीमती गोपालका तिन छोराहरू छन् छोरीहरू छन् यदि प्रत्येक छोरीको एक भाइ छ भने कतिजना छन् हेर्नुहोस् है त गोपाल श्रीमान भयो हो श्रीमान एकजना गोपाल गोपालको श्रीमती एकजना तिन छोरीहरू तिन छोरीहरू र प्रत्येक छोरीको एक भाइ भनेको एक अब एकजना भाइ भयो भने काम पुग्दैन त परिवारमा कुल कतिजना सदस्य छन् त तिन तिन छजना जम्मा छजना सदस्य हुने भए प्रत्येक छोरीको एक भाइ भनेको प्रत्येक छोरीको एक एकजना भाइ हुनुपर्छ त एउटा भाइ भए भएन कान्छो भाइ जेठी छोरी माइली छोरी साइली छोरी र कान्छी कान्छो छोरा भनेपछि छजना हुने भइहाल्नु है यसरी तपाईँहरूले यो प्रश्नको पनि उत्तर गर्न सक्नुहुन्छ त्यस्तो गाह्रो छैन है सिम्पल तपाईँहरूले क्वेसनहरू बुझ्नु पर्यो कसरी दिएको छ फ्रेम कसरी गरिएको छ कस्तो फर्मेटमा सोधिएको छ यति कुरा बुझ्नु भयो भने मजाले काम गर्न सकिहाल्नुहुन्छ केही पनि अप्ठ्यारो छैन है त अब यो प्रश्नमा हेर्नुहोस् त एक संयुक्त परिवारमा बुबा आमा तिन विवाहित छोराहरू र एक विवाहित छोरी छन् छोराहरूमध्ये दुईजनाका दुई दुई छोरीहरू छन् र अर्को एकजना छोरा छ यस परिवारमा कुल महिला सदस्यहरूको सङ्ख्या कति छ भनेर रा सोधिरहेको छ भन्नुहोस् त ल एक संयुक्त परिवारमा बुबा आमा तिन विवाहित छोराहरू र एक विवाहित छोरी छन् छोराहरूमध्ये दुईजनाका दुई दुई छोरीहरू छन् र अर्को एकजना एक छोरा छ यस परिवारमा कुल महिला सदस्यहरू सङ्ख्या कति छ भनेर रा सोधिरहेको छ कति छ होला त कुल महिला सदस्यहरूलाई भन्नुहोस् त हेर्नुहोस् को को छन् अब महिला सदस्यहरू मात्रै गर्नु एक संयुक्त परिवारमा आमा आमा एकजना एक विवाहित छोरी <coughs> एक विवाहित छोरी दुईजना हो एक विवाहित छोरी हो त्यसै गरी छोराहरूमध्ये दुईजनाका दुई दुई छोरीहरू छन् छोराहरूमध्ये दुईजनाका दुई दुई छोरीहरू छन् भनेपछि चारजना छोरीहरू र ए अर्को एकजना छ यस परिवारमा कुल कति छजना मात्रै हो त यहाँनिर होइन हेर्नुहोस् है तिन विवाहित छोराहरू छन् भनेपछि तिन विवाहित छोराहरूको तिनजना बुहारी पनि भयो कि भएन अथवा बुढीहरू भयो भनेपछि हामीले यहाँनिर तिन विवाहित छोराहरू मात्रै दिएको छ तिन विवाहित छोराहरू भनिसकेपछि उनीहरूको बुढी अथवा बुहारीहरू पनि हुने भयो घरका भनेपछि यहाँनेरि अरू तिनजना पनि हामीले जोड्नु पऱ्यो छ तिन कति हुन जान्छ नौ हुन जान्छ त्यसैले नौ चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ है त नौ चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ र यो तरिकाले तपाईँहरूले यो प्रश्नको पनि सही उत्तर निकाल्न सक्नुहुन्छ यो तरिकाले गर्दा हुन्छ है त नेक्स्ट क्वेसनमा जाउँ यो एकसट्ठी नम्बरमा हेर्नुहोस् त चाहिँ चार मैनबत्तीहरू जसको बल्ने क्षमता क्रमशः पाँच घन्टा चार घन्टा तिन घन्टा र दुई घन्टा रहेको छ तिनलाई एउटा कोठामा एकैपटक सल्काइयो ती मैनबत्तीहरूलाई कोठामा तबसम्म जलाइन्छ जबसम्म तिनवटा मैनबत्तीहरू निप्दैनन् यदि प्रत्येक मैनबत्तीलाई जलाउने खर्च पचहत्तर पैसा भए सरी पचहत्तर पैसा प्रति घन्टा हो भने कुल खर्च कति होला भनेर भनिरहेको छ फेरि एकपटक म प्रश्न पढिदिन्छु तपाईँहरूलाई चार मैनबत्तीहरू जसको बल्लै क्षमता क्रमशः पाँच घन्टा चार घन्टा तिन घन्टा र दुई घन्टा रहेको छ तिनलाई एउटा कोठामा एकैपटक सल्काइयो ती मैनबत्तीहरूलाई कोठामा तबसम्म जलाइन्छ जबसम्म तिनवटा मैनबत्तीहरू निप्दैनन् यदि प्रत्येक मैनबत्तीलाई जलाउने खर्च पचहत्तर पैसा प्रति घन्टा हो भने कुल खर्च कति होला भनेर भनिरहेको छ ल भन्नुहोस् त जम्मा कुल खर्च कति होला सबैजनाले भन्नुहोस् ल हेरौँ है त अब पहिलो मनबत् पहिलो मैनबत्ती कति घन्टा बल्छ पाँच घन्टा बल्छ हो हेर्नुहोस् त अब हेर्नुहोस् पहिलो मैनबत्ती पाँच घन्टा बल्छ दोस्रो चार घन्टा तेस्रो तिन घन्टा र दुई घन्टा रहेको छ अर्को कुरा के भनेको छ ती मेनबत्तीहरूलाई कोठामा तबसम्म जलाइन्छ जबसम्म तिनवटा मैनबत्तीहरू निप्दैनन् यदि प्रत्येक मैनबत्तीलाई जलाउने खर्च पचहत्तर पैसा भए प्रति घन्टा भने कुल खर्च कति होला अब हेर्नुहोस् यसको लागि सबैभन्दा थोरै बल्ने मैनबत्तीदेखि सुरु गरौँ पहिलो मैनबत्ती यहाँनिर कति घन्टा दुई घन्टा मात्रै बल्छ जम्मा टु आवर्स यहाँनिर अर्को यो तिन घन्टा मात्रै बल्छ हो यो दोस्रो मैनबत्ती तिन घन्टा मात्रै बल्छ त्यसै गरी यो तेस्रो मैनबत्ती कति घन्टा चार घन्टा बल्छ अब यो चौथो मैनबत्ती चौथो मैनबत्ती पनि चार घन्टा मात्रै बालिन्छ बल्छ होइन बालिन्छ किन भन्दाखेरि हाम्रो त जबसम्म बालिन्छ जबसम्म तिनवटा मैनबत्तीहरू निप्दैनन् भनेर भनिरहेको छ तिनवटा मैनबत्ती निभिसकेपछि चौथोलाई पनि निभाइन्छ अब तेस्रो मैनबत्ती चौथो घन्टामा निप्छ भनिसकेपछि यसलाई पनि चार घन्टासम्म बालिन्छ मान्छे जम्मा कति घन्टा बालिएछ हेर्नुहोस् त जम्मा आठ नौ दस एघार बाह्र तेह्र तेह्र घन्टा चाहिँ जम्मा जम्मी बालिएछ है एक एकवटालाई गर्दा अब प्रत्येक प्रति घन्टा अथवा त्यो नगरे पनि हुन्छ यहाँ दुई इन्टु पचहत्तर पैसा तिन इन्टु पचहत्तर पैसा चार इन्टु पचहत्तर पैसा इन्टु पचहत्तर पैसा त्यो गर्नको लागि यो गरेको हो यो भनेको पचहत्तर पैसा भनेको शून्य सात पाँच प पैसा यो भनेको कति आउँछ नौ पोइन्ट सात पाँच रुपियाँ आउन जान्छ अप्सन नम्बर सी तपाईँहरूको सही उत्तर हुन जान्छ है त अप्सन नम्बर सी तपाईँहरूको सही उत्तर हुन जान्छ जो जो साथीहरू चाहिँ हाम्रो लोकसेवाको आइक्युजिके क्लास जोइन गर्न चाहनुहुन्छ उहाँहरूले अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा आएर तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यही नम्बरको वाट्सएप तथा भाइबरमा तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त साथीहरू यही नम्बरको वाट्सएप तथा भाइबरमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ जो जो हामीलाई जो जो हामीसँग क्लास जोइन गरेर अध्ययन गर्न चाहनुहुन्छ यही नम्बरको वाट्सएप तथा भाइबरमा रहेर तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अर्को यो बैसठी नम्बरको हेर्नुहोस् एक प्रतियोगितामा प्रत्येक खेलाडी अन्य खेलाडी विरुद्ध एक म्याच खेल्दछ तिन तिन म्याच खेले पश्चात तिनजना खेलाडी बिरामी परे र प्रतियोगितामा निरन्तरता दिन सकेनन् यदि खेलिएका कुल म्याचको सङ्ख्या पचहत्तर हो भने प्रतियोगिता सुरु भएको बखतमा कुल कतिजना प्रतियोगी थिए भनेर भनिरहेछ ल भन्नुहोस् त एक प्रतियोगितामा प्रत्येक खेलाडी अन्य खेलाडी विरुद्ध एक म्याच खेल्दछ तिन तिन म्याच खेले पश्चात तिनजना खेलाडी बिरामी परे र प्रतियोगितामा निरन्तरता दिन सकेनन् यदि खेलिएको कुल म्याचको सङ्ख्या पचहत्तर हो भने प्रतियोगितामा सुरु भएको बखतमा कुल कतिजना प्रतियोगी थिए भनेर भनिरहेको छ कतिजना प्रतियोगी रहेछन् त ल भनौँ त साथीहरू यसको उत्तर के हुन्छ होला यसको <coughs> <coughs> उत्तर के हुन्छ होला ल भनौँ सबैजनाले प्रत्येक खेलाडी अन्य खेलाडी विरुद्ध एक म्याच खेल्दछ तिन तिन म्याच खेले पश्चात् तिनजना खेलाडी बिरामी परे र प्रतियोगितामा निरन्तरता दिन सकेनन् यदि खेलिएको कुल म्याचको सङ्ख्या पचहत्तर हो भने प्रतियोगिता सुरु भएको बखतमा कुल कतिजना प्रतियोगी थिए भनेर सोधिरहेको छ ल यसको उत्तर के हुन्छ भनौँ त सबैजनाले ओके ल हेरौँ है त यहाँनिर तिन तिन म्याच खेले पश्चात अब यसको उत्तर के हुन जान्छ होला त बैसठी नम्बरको सुरुमा कति कुल खेलाडी थिए त्यो मान्नु पऱ्यो हेर्नुहोस् है प्रत्येक खेलाडी अन्य खेल अन्य खेलाडी विरुद्ध एउटा म्याच खेल्दछ तिन तिन म्याच खेले पश्चात तिनजना खेलाडी बिरामी परे र प्रतियोगिता निरन्तरता दिन सकेनन् यदि खेलेको कुल म्याच सङ्ख्या पचहत्तर हो भने प्रत्य प्रतियोगिता सुरु भएको बखतमा कुल कतिजना थिए भनेर भनिरहेको छ मानौ सुरुमा जम्मा खेलाडी जम्मा खेलाडी भनेको तिनजना त बिरामी भइहाले मानौँ अरू यानजना खेलाडीहरू छन् जम्मा म्याच कति भयो जम्मा म्याच कतिवटा भयो पचहत्तरवटा म्याच भयो अब यी तिनजना बिरामीहरूले कतिवटा म्याच खेले त हेर्नुहोस् त यी तिनजना बिरामीहरूले कतिवटा म्याच खेले यसो ये हेर्नुहोस् ये यो बिरामीले खेलेको सङ्ख्या बिरामीले खेलेको म्याच सङ्ख्या बिरामीले खेलेको म्याच भनेको तिन तिया नौवटा म्याच त उनीहरूले खेले प्रत्येकले तिन तिनवटा म्याच त खेले तिन तिन म्याच खेले पश्चात भनेको छ नि त भनेपछि प्रत्येकले तिन तिनवटा म्याच खेल्यो नौवटा म्याच खेलिसके अब जम्मा कतिवटा बाँकी जम्मा बाँकी कति रह्यो त अब नौवटा म्याच खेलिसकेपछि पचहत्तर माइनस नौ भनेको छैसठीवटा म्याच बाँकी र छैसठीवटा म्याच बाँकी रह्यो भने हामीले यो सूत्र लाउन सक्छौँ यन इन्टु यन माइनस टू बराबर छैसठी भनेको यो भनेको यन इन्टु यन माइनस वान बराबर यहाँनिर छैसठी इन्टु दुई हुन जान्छ यो भनेको यसलाई मैले एक सय बत्तिस हुन्छ एक सय बत्तिसलाई मैले एघार इन्टु बाह्र लेख्न सक्छु भने चाहिँ यनको मान कति रहेछ बाह्र रहेछ अब कतिजना खेलाडी रहेछन् त बाह्रजना त पछि जम्मा अनि अरू तिनजना बिराइ भएका भन्छ बाह्र प्लस तिन गर्दा कति पन्ध्रजना चाहिँ जा यहाँनिर खेलाडीहरू रहेछन् जम्मा खेलाडी यहाँनिर कतिजना रहेछन् त पन्ध्रजना खेलाडीहरू चाहिँ यहाँनेरि तपाईँहरूको रहेछन् ठिक छ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ ल एकपल्ट सबैजना साथीहरूले यसो सेयर गरौँ त साथीहरूलाई सबैजना सा साथीहरूले यसो सेयरिङ गरिदिउँ सबैजना सा साथीहरूले यसो सेयर गरौँ जतिजना साथीहरूले सक्नुहुन्छ सबैजना साथीहरूले अहिले सेयर गरौँ फलो गरौँ जसले लाइक गर्नुभएको छैन लाइक गरौँ सेयर नगरेकोले सेयर गरौँ है त लाइक नगरेकोले लाइक गरौँ सेयर गर नगरेकोले सेयर ल साथीहरू सबैजनाले त्यति हेल्प गरौँ त फलो नगरेकोले फलो गरौँ साथीहरूलाई गर भरे हामी फेरि तपाईँहरूको माझ लाइभ लिएर आउँछौँ है लगभग दुई पन्ध्रतिर हामी तपाईँहरूको माझ फेरि लाइभ लिएर आउँछौँ सबैजनाले यसो सेयर गरिराख्नुहोस् सबैजनाले यसो सेयर गर्नु होला साथीहरू सबैजनाले यसो सेयरिङ गर्नु होला सबैजनाले सेयरिङ गर्नु होला साथीहरू ल सबैजनाले सेयर गर्नु है यसको के हुन्छ अब हेर्नुहोस् है त ल सबैजनाले सेयरिङ गरौँ सबैजना साथीहरूले सेयर गरिदिनु होला है यति हेल्प गरिदिनु त ल सबैजनाले ओके ल यो त्रिसठी नम्बरमा हेरौँ अनिताले एउटा केक दुई बराबर भागमा काटिन् तथा काटिएको एक भागलाई पुनः बराबर हिस्सामा काटिन् काटिएको प्रत्येक सानो भाग बिस ग्रामको छ यदि उनीसँग केकको कुल सात टुक्राहरू छन् भने मूल केकको वजन कति थियो भनेर सोधिरहेको छ अनिताले एउटा केक दुई बराबर भागमा काटिन् तथा काटिएको एक भागलाई पुनः बराबर हिस्सामा काटिन् काटिएको प्रत्येक सानो भाग बिस ग्रामको छ यदि उनीसँग केकका कुल सात टुक्रा छन् भने मूल केकको वजन कति थियो भनेर सोधिरहेको छ भन्नुहोस् त अब हेर्नुहोस् है त एउटा ठुलो केक छ हो एउटा ठुलो केक छ यसलाई चाहिँ उनले अनिताले दुई बराबर भागमा काटिन् मानौ यो आधी भाग भयो यो आधी भाग भयो हो आधा आधी भाग भयो र एक भागलाई पुनः बराबर हिस्सामा काटिन् एक भागलाई पुनः बराबर हिसाब उनीसँग केकको कुल सात टुक्रा भनेपछि यसलाई एक दुई एक दुई तिन चार पाँच छ एक दुई तिन चार पाँच छ सात सरी यहाँनिर जम्मा जम्मी छ टुक्रामा काटिन् अब यो छवटा टुक्रा र यो गरेर त जम्मा सातवटा टुक्रा भयो नि त त्यही भएर जम्मा सात टुक्रा अब यहाँनिर यसको प्रत्येक टुक्राको एउटा टुक्राको बिस ग्राम हो एउटा टुक्राको बिस ग्राम हो भने छवटा टुक्राको कति हुन्छ एउटा टुक्राको बिस ग्राम हो भने छवटा टुक्राको बिस इन्टु छ भनेको एक सय बिस ग्राम हुन जान्छ हो एउटा टुक्राको बिस ग्राम हो भने छवटा टुक्राको एक सय बिस ग्राम हुन्छ र यो छवटा टुक्राले एज अ होल यो आधा केक बनाउँछ बराबर भागमा काटेको का छ भनेपछि यो पुरा आधा केकको एक सय बिस ग्राम हो भने यो पनि एक सय बिस ग्राम हुन्छ भने चाहिँ जम्मा एक सय बिस ग्राम र एक सय बिस ग्राम गरेर दुई सय चालिस ग्राम हुन जान्छ है जम्मा जम्मी दुई सय चालिस ग्राम हुन जान्छ त्यही भएर बी नम्बर चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ है त बी नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ त सही उत्तर यहाँनिर आउन जान्छ यो तरिकाले तपाईँहरूले यो प्रश्न गर्न सक्नुहुन्छ है त यो तरिकाले चाहिँ तपाईँहरूले यो प्रश्नलाई ह्यान्डल गर्न सक्नुहुन्छ ओके ल नेक्स्ट क्वेसनमा जाउँ यो चौसठीमा हेर्नुहोस् त एउटा बाँदर एकतिस फिट अग्लो नरिवलको रुखमुनि छ हरेक प्रयासमा त्यो बाँदर तिन फिट माथि चढ्छ र दुई फिट तल झर्दछ यस हिसाबले उक्त बाँदर कतिवटा प्रयासमा रुखको टुप्पोमा पुग्दछ भनेर भनिरहेको छ अब कति प्रयासमा चाहिँ त्यो बाँदर रुखको टुप्पोमा पुग्दछ त ल भनौँ त कतिवटा प्रयासमा चाहिँ त्यो बाँदर चाहिँ रुखको टुप्पोमा पुग्दछ भनेर भनिरहेको छ कतिवटा प्रयासमा पुग्छ ल भनौँ त सबैजनाले कतिवटा प्रयासमा चाहिँ त्यो बाँदर रुखको टुप्पोमा पुग्दछ भनेर सोधिरहेको छ कतिवटा प्रयासमा चाहिँ त्यो बाँदर रुखको टुप्पोमा पुग्दा त ल भनौँ त प्रश्न एकदमै सरल छ हामीले यहाँनिर सिधै एउटा फर्मुला लाउन सक्छौँ कतिवटा प्रयासमा भन्दा तपाईँहरूले हाइट कति छ तिस छ नि तिस माइनस बाँदर कति फिट तल झर्दछ दुई फिट डिभाइड भाइ तिन माइनस दुई भनेको कति आउँछ अठाइस बाई एक भनेको अट्ठाइस भनेपछि अट्ठाइसवटा प्रयासमा चाहिँ त्यो बाँद्र ठ्याक्कै के हुन्छ त रुखको टुप्पोमा पुग्दछ हो जम्मा जम्मी अट्ठाइसवटा प्रयासमा तपाईँहरूको एउटा फर्मुला चाहिँ यस बराबर टप माइनस डाउन डिभाइडेड बाई अप माइनस डाउन टप भनेको कति जम्मा हाइट छ डाउन भनेको कति मिटर अथवा कति फिट कति सेन्टिमिटर तल झर्छ अप भनेको कति मिटर कति सेन्टिमिटर माथि जान्छ यो सूत्र लाउनु हो भने कति पटकमा चाहिँ टुप्पोमा पुग्छ भनेर तपाईँहरूले निकाल्न सक्नुहुन्छ अठाइस पटकमा चाहिँ ऊ सबैभन्दा टुप्पोमा पुग्न सक्छ है त अठाइसौँ पटकमा चाहिँ ऊ सबैभन्दा टुप्पोमा पुग्न सक्दछ है यो तरिकाले तपाईँहरूले यसको उत्तर निकाल्न सक्नुहुन्छ नेक्स्टमा जाउँ हेर्नुहोस् त चौबिसै व्यक्तिहरूको एक समूहमा समूह जसमा क्याप्टेन र सैनिक छन् कुनै ट्रेनमा यात्रा गरिरहेका छन् यस समूहमा प्रत्येक पन्ध्र सैनिकहरू साथ एक क्याप्टेन सामेल छ अब भन्नुहोस् कि यस समूहमा कुल कतिजना क्याप्टेन छन् भनेर सोधिरहेको छ ल भन्नुहोस् त चौबिसै व्यक्तिहरूको एक समूह जसमा क्याप्टेन र सैनिक छन् कुनै ट्रेनमा यात्रा गरिरहेका छन् यस समूहमा प्रत्येक पन्ध्र सैनिकहरूका साथ एक क्याप्टेन सामेल छ अब भन्नुहोस् कि यस समूहमा कुल कतिजना क्याप्टेन छन् भनेर सोधिरहेको छ अब भन्नुहोस् त ल प्रश्न एकदमै सरल छ है हल्का तपाईँहरूले बुझ्नु पऱ्यो बुझेर गर्नुपर्ने हुन्छ नभए ठ्याक्कै गल्ती पनि हुनसक्छ ठ्याक्कै गल्ती पनि बनाइदिन सक्छ है त्यही भएर हल्का तपाईँहरूले बुझ्नै पर्ने हुन्छ यसलाई यसो हेर्नुहोस् जम्मा कतिजना व्यक्ति छन् चौबिसैजना व्यक्ति छन् हो एउटा क्याप्टेन र सरी एक समूहमा क्याप्टेन र सैनिक छन् पन्ध्र सैनिकहरूको साथ एक क्याप्टेन मानौ यो ट्रेनको यस्तरी डब्बाहरू छ क्या ट्रेनको डब्बाहरू छ भनेर मानौँ यसरी डब्बाहरू छ अब प्रत्येक डब्बामा पन्ध्रजना सिपाही र एउटा क्याप्टेन छ भनेपछि यहाँ सोह्रजना एउटा डब्बामा छन् भने चाहिँ प्रत्येक सोह्रजनामा एउटा क्याप्टेन हुँदोरहेछ यसरी नै प्रत्येक सोह्र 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 गर्दै जानुभयो भने कतिवटा चाहिँ सोह्र आउँछ त यहाँ भन्दाखेरि चौबिस सयलाई तपाईँले सोह्रले भाग गर्नु त सिक्सटिन वान जा सिक्सटिन यहाँनिर एट आउँछ सिक्सटिन फाइभ एट्टी एक, एक सय पचास भनेपछि यस्तो सोह्र त एक सय पचासवटा आउँदो रहेछ र प्रत्येक सोह्रमा एउटा क्याप्टेन हुन्छ भने चाहिँ जम्मा कतिवटा क्याप्टेन एक सय पचासजना यहाँनेरि तपाईँहरूको क्याप्टेन हुँदो रहेछन् एक सय पचासजना चाहिँ यहाँनिर तपाईँहरूको क्याप्टेन हुँदो रहेछन् हो यो तरिकाले चाहिँ तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ केही पनि अप्ठ्यारो छैन एकदम सजिलो छ है एकदम सजिलो छ एकदम सजिलो तरिकाले यसलाई मिलाउन सक्नुहुन्छ केही पनि गाह्रो छैन है त अर्को नम्बरमा जाउँ छैसठी नम्बरमा एक सेना अधिकारी आफ्ना सैनिकहरूलाई बाह्र पन्ध्र अठार र बिसको पङ्क्तिमा उभ्याउन चाहन्छ यदि ऊ सेनाहरूलाई ठोस वर्गाकार रूपमा उभ्याउन चाहन्छ भने कमसेकम कति सैनिकहरूको आवश्यकता पर्दछ भनेर भनिरहेछ एक सेना अधिकारी आफ्ना सैनिकहरूलाई बाह्र पन्ध्र अठार र बिसको पङ्क्तिमा उभ्याउन चाहन्छ यदि ऊ सेनाहरूलाई ठोस वर्गाकार रूपमा उभ्याउन चाहन्छ भने कमसे कम, कम कति सैनिकहरू आवश्यकता पर्दछ भनेर सोधिरहेको छ ल भन्नुहोस् त कमसेकम कति सैनिकहरू आवश्यकता पर्दछ okay. सबैजनाले यसको उत्तर भन्नुहोस् त कमसेकम कति सैनिकहरूको आवश्यकता पर्दछ त कमसे कम कति सैनिकहरूको आवश्यकता पर्दछ ल यहाँनिर हेरौँ बाह्र पन्ध्र अठार र बिसको पङ्क्तिमा उभाउन चाहन्छन् वर्गाकारमा उभाउन चाहन्छन् भने कम साँड सेना यसको लागि तपाईँहरूले यसको एल्सियम लिने बाह्र पन्ध्र अठार र बिस एल्सियम लिने कति हुन जान्छ मानौ तिन तिनले भाग गर्ने थ्री फोर जा 12, फ्री टुवेल्भ थ्री सिक्स जा एटिन ट्वेन्टी अब दुई दुईले भाग गर्ने नि यहाँनिर दुई यहाँ पाँच यहाँ तिन यहाँ दस अब पाँचले भाग गर्ने नि दुई एक तिन पाँच भनेपछि यहाँनिर कति आउने भयो त दुई छ छ पाँच तिस तिस साठी साठी र पन्ध्रले साठी र पन्ध्र साठी र पन्ध्रले कति आउँछ नौ सय आउन जान्छ दुई इन्टु तिन इन्टु पाँच इन्टु दुई इन्टु तिन इन्टु पाँच यसले पुंद्रे कति आउन जान्छ नौ सय आउन जान्छ मान्छे जम्मा कतिजना आउँदो रहेछ नौ सयजना से सेना भयो भने चाहिँ एउटा स्क्वायरमा यिनीहरूलाई उभ्याउन सकिन्छ है त नौ सयजना से सेना भयो भने चाहिँ यिनीहरूलाई एउटा स्क्वायरमा अथवा एउटा वर्गाकार कुरामा यिनीहरूलाई उभ्याउन सकिन्छ जस्तै यो सडसठीमा हेर्नुहोस् यदि दुई क्रमागत जोर सङ्ख्याका वर्गहरूको योग बाह्र सय बाहुन्न छ भने यी दुई सङ्ख्याहरूको योग कति हुन्छ भनेर सोधिरहेको छ यदि दुई क्रमागत जोर जोरसङ्ख्याका वर्गहरूको योग बाह्र सय बाहन्न छ भने यी दुई सङ्ख्याहरूको योग कति हुन्छ छ दुई क्रमागत जोर सङ्ख्या मानौ एउटा सङ्ख्या यक्स हो भने अर्को यक्स प्लस टू हो वर्गहरूको योग यक्स स्क्वायर र यक्स यक प्लस टूको होल स्क्वायर जोड्दाखेरि बाह्र सय बाहन्न हुन्छ भने दुई सङ्ख्याहरूको योग कति हुन्छ भनिरहेछ अब यहाँ यक्स स्क्वायर आयो यतापट्टि यक्स स्क्वायर प्लस फोर यक्स प्लस फोर आयो यतापट्टि बाह्र सय बाहुन्न आउन गयो होइन यहाँनिर कति आउँछ टु एक्स स्क्वायर प्लस फोर एक्स इक्वल्स चार घटाउँदा बाह्र सय अडचालिस आउँछ दुई दुई हटाइदियो भने टु स्क्वायर यहाँनिर टु एक्स यता टू सिक्स जा ट्वेल्भ टू टू जा फोर टू फोर जा एट स्क्वायर प्लस टु एक्स माइनस सिक्स हन्ड्रेड ट्वेन्टी फोर बराबर जिरो आउन गयो होइन अब यहाँनिर हेर्नुहोस् है त यसको चाहिँ ट्वेन्टी सिक्स र ट्वेन्टी फोर आउँछ यक्स स्क्वायर ट्वेन्टी सिक्स एक्स माइनस ट्वेन्टी फोर एक्स माइनस सिक्स ट्वेन्टी फोर इक्वल्स टु जिरो यक्स यक्स प्लस ट्वेन्टी सिक्स माइनस x फोर यक्स प्लस ट्वेन्टी सिक्स इक्वल्स टु जिरो एक्स माइनस ट्वेन्टी फोर यक्स प्लस ट्वेन्टी सिक्स इक्वल्स टु जिरो भने एउटा यक्सको भेल्यु ट्वेन्टी फोर आयो अर्को x को माइनस ट्वेन्टी सिक्स आयो एउटा x को ट्वेन्टी फोर आयो को 26 सिक्स आयो भने कति हुन जान्छ फिफ्टी हुन जान्छ भने चाहिँ दुई को योग कति हुँदो रहेछ त फिफ्टी यहाँनिर हुँदो रहेछ तपाईँहरूले यसलाई चाहिँ सल्भ गर्न जान्नु यसलाई सल्भ गर्न जान्नु पऱ्यो सल्भ गर्न जानिसकेपछि उत्तर आपसेया आप पाउँछ है सल्भ गर्न जान्नु पऱ्यो राम्रोसँगले सल्भ गर्न जानिसकेपछि उत्तर आप्सेया आप पाउँछ त्यस्तो चिन्ता लिनुपर्ने केही पनि यहाँनेरि कुरा छैन एकदम सजिलो ढङ्गले एकदम सजिलो तरिकाले तपाईँहरूले यसको काम गर्न सक्नुहुन्छ अर्को प्रश्नमा हेर्नुहोस् चारवटा बिन्दुहरू सी र डी एउटा सिधा रेखामा क्रमानुसार यस प्रकार व्यवस्थित गरिएको छ कि सी र डीको बिचको दूरी बी र सी बिचको दूरीको दुई दूरी दूरी गुणा तथा ए र बी बिचको दूरीको चार गुणा रहेको छ यदि एदेखि डीसम्मको दूरी चौध सेन्टिमिटर छ भने बीदेखि सीसम्मको दूरी कति छ भनेर सोधिरहेछ ओके क्लास जोइन गर्नको लागि तपाईँहरूले अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरू सबैजना चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है त अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरू सबैजना चाहिँ के गर्न सक्नुहुन्छ त क्लास जोइन गर्न सक्नुहुन्छ है त क्लास जोइन गर्न सक्नुहुन्छ मानौ यहाँनेरि अब यहाँ ए राख्यो यहाँ बी राख्यो यहाँ सी राख्यो यहाँ डी राख्यो सी र डी डीबिचको दुरी सि र डिबिजको दूरी जति छ मानौ सिर डिबिजको दूरी यक्स छ भने सिर डिबिजको दूरी यक्स छ भने बी र सी बी सिबिजको ए सिर डिबिजको दूरी बी र सी सिबिजको दूरीको दुई गुणा छ मानौ बी र सी सिबिजको दूरी यक्स छ भने डी डिबिजको दुरी टु यक्स छ तथा ए र बी बिबिचको दूरीको चार गुणा छ भनेपछि यसलाई फेरि यसरी म्यानेज गर्नुपऱ्यो मानौ ए र बी बिबिचको दूरी यक्स छ भने ए र बी बिबिचको दूरी यक्स छ भने सी र डिबिचको दुरी यहाँ फोर एक्स हुने भयो यहाँ टु एक्स हुने भयो हो यो टु एक्स हुने भयो भनेपछि यक्स प्लस टु एक्स प्लस फोर एक्स बराबर फोर्टिन हुन जान्छ यहाँ सेभेन एक्स बराबर फोर्टिन हुन जान्छ यक्स बराबर टु सेन्टिमिटर बीदेखि सीसम्मको दुरी कति हुन्छ त टु इन्टु टु सेन्टिमिटर भनेको कति हुन जान्छ फोर सेन्टिमिटर हुन जान्छ ए र बिबिचको दुरी यक्स सेन्टिमिटर छ भने अब सी र डिबिचको दुरी त बिर सीभन्दा डबल छ मान्छे सिर डिबिजको बिरासिबिजको टु एक्स हो भने सी सिर डिबिजको फोर एक्स हुन जान्छ होइन यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ यसरी तपाईँहरूले यसलाई मिलाएर गर्न सक्नुहुन्छ त्यस्तो केही पनि अप्ठ्यारो पर्दैन है त यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त यो तरिकाले तपाईँहरूले एकदम मजाले यो प्रश्नलाई हल गर्न सक्नुहुन्छ साथीहरू है त यो प्रश्नलाई हल गर्न सक्नुहुन्छ ल एकपटक सबैजना साथीहरूले सेयरिङ गरिदिउँ सबैजना साथीहरूलाई सेयर गरौँ र सबैजना जो जसले फलो गर्नुभएको छैन सबैजना साथीहरूले फलो पनि गर्नु होला है त हेर्नुहोस् त ल ओके ल सबैजनाले फलो गर्नु होला सबैजनाले फलो गर्नु होला है सबैजनाले फलो गर्नु होला अब हामी फेरि दुई पन्ध्रमा है अब फेरि हामी दुई पन्ध्रमा तपाईँहरू माझ फेरि आइपुग्छौँ साथीहरू दुई पन्ध्रमा तपाईँहरू माझ फेरि पनि आइपुग्छौँ अहिलेको लागि चाहिँ हामीले यति नै गर्छौँ र जो जो साथीहरू क्लास जोइन गर्न चाहनुहुन्छ यो तल दिएको नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गर्नु होला है त यो दिएको नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ सपोज गरेको मिलेको छ है सपोज गरेको यहाँनिर मिलेको छ तपाईँहरूले यसो हेर्न सक्नुहुन्छ सपोज गरेको मिलेको छ एकचोटि ट्राई होला कपीमा अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर सम्पर्क गर्न सक्नुहुन्छ यो नम्बरको वाट्सएप तथा भाइबरमा तपाईँहरूले सम्पर्क गरेर चाहिँ क्लासमा जोइन गर्न सक्नुहुन्छ है त साथीहरू यही नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर हजुरहरूले क्लास जोइन गर्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ मैले यति नै गरेँ फेरि हामी अर्को क्लासमा यो सबै डिटेल्सहरू लिएर आउँछौँ है त सबैजनालाई धेरै धेरै धन्यवाद छ